देशभक्तिले तातेको छ ओलीजीको बोली, लोभी पापी दलाललाई लागेको छ गोली, लोभी पापी दलाललाई लागेको छ गोली। उहाँले पनि गल्ती नगरे होइन, महाकाली सन्धिमा उहाँले पनि गल्ती गर्नुभएको थियो। यथार्थता र कटु सत्य यही हो, सच्चै नेता केपी ओलीजी नै हो। त्यसै हुनाले अरू तडपिरहेछन्, केपी ओलीदेखि विक्षिप्त भएछन्। रत्नाकर डाकु पनि वाल्मिकी भएको इतिहास त जिउँदैछ। ओलीजीको दिल अति नै सफा छ, फैलिरहेको छ नेपाली माझ। निहित स्वार्थी भालुका गोठाला, छटपटिरहेछन् मन पारी काला। हुने खानेहरू कोर्छन् अश्लील भइसका कथा, हुँदा खानेहरू लेख्छन् विवश जीवनी व्यथा। आमा रुवाई दिदी बहिनीका शिरको लाली चाटे, मदका सुरमा सकुनीहरूले देश नै बेच्न आँटे। रगत बेच चरचर चिरी स्वाभिमान नबेच, थाप्लो भित्र गिरी भरिएका मान्छे हो सोच सोच। पराईले कुल्चेर दिनका दिन नेपालमा छटपटिराकी छिन्। हामी सुनमाथि सुतेर भिख मागेका छौँ, औषधि माथि सुतेर रोगी भएका छौँ। हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको। भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राते भाषण कति सुन्न गएको। मलाई ममता छैन मेरो भौतिक दिएको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको। मै खाऊँ मै लाऊँ अरू सब मर्नु दुर्बलहरू भन्नुभयो भने जस्तो भुल्दैन कवि कर्तव्य। जहाँ जे जे परे पनि कविको कविता बोल्छ, गोली खानु परे पनि। आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सुनौलो खबर र यतिखेर हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ जनकवि भोला बराल। उहाँले देशको विषयमा सम्बन्धित रहेर, देशका नेतृत्वकर्ताहरूसँग सम्बन्धित रहेर, समसामयिक विषयसँग सम्बन्धित रहेर आम नागरिकहरूमा कविता मार्फत आफ्नो बुलन्द आवाजहरू प्रस्तुत गर्दै आइरहनु भएको छ, नागरिकहरूमा सुसूचित गराउँदै आइरहनु भएको छ। र यसै विषयसँग सम्बन्धित रहेर पछिल्लो समय देशको घटनाक्रम र देशको परिस्थितिको विषयमा कुराकानी गर्नको लागि हामी उहाँसँग जोडिएका छौँ। स्वागत छ भोला बरालजी यहाँलाई कार्यक्रममा। नमस्कार। तपाईँको सुनौलो खबरलाई म सुनौलो खबर मार्फत सम्पूर्ण नेपाली देशभक्त राष्ट्रवादी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो प्रस्तुतिलाई मनन गरिदिनु होला र मैले केही कुराहरू गल्ती बोलेको छु भने पनि त्यसलाई सुधार्ने मौका दिनु होला। र म यथार्थमा गीत र कविता मार्फत नै म बढी बोल्नुभन्दा पनि मेरा कविता र गीतले नै बोल्छन्। त्यो कुरालाई तपाईँहरूले हृदयगम गरी मैले सही बोलेँ कि बेठिक बोलेँ कि भन्ने कुरा मूल्याङ्कन गर्ने तपाईँहरूकै हातमा छ। जस्तै अब अहिलेको तत्कालीन देशको घटनाक्रमलाई कसरी नियालिरहनु भएको छ, देशको नेतृत्वकर्ताको भूमिकालाई कसरी नियालिरहनु भएको छ यहाँले? अब यो अहिलेको जुन राजनीतिक परिवेश छ, लुछाचुँडको राजनीतिक, यो लुछाचुँडले जनता र राष्ट्रको हित गर्दैन। किनभने साँच्चै नेताहरू नेपाली जनताप्रति र देशप्रति वफादार भएर जनताका समस्या, राष्ट्रको समुन्नतका लागि, समृद्धिका लागि इमान्दारी भएर, देशभक्त भएर नेताहरू लाग्दिए भने कुर्सी ठुलो कुरा होइन। कुर्सी त समयले आफैले दिलाउँछ, जनताले आफैले त यहाँ बसबाट अराउँछन्। तर यहाँको राजनीति कति फोहोरी भयो भने अब पैसा खर्च गरेर भोट जित्ने, अनि सत्तामा गएपछि अनि तिनै जनतालाई चुस्न थाल्ने, यो प्रवृत्ति मेरो चाहिँ नजरमा ठिक लागेको छैन। जस्तै अब यसमा के छ, प्रमुख नेतृत्वकर्ताको भूमिकामै यस्तो देखिन्छ अथवा चाहिँ केही व्यक्तिहरू कारणले गर्दाखेरि यस्तो भइरहेको छ कि जस्तै पछिल्लो समय
केपी ओलीले गर्नुभएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको कार्यहरूलाई कसरी निहालिरहनु भएको छ। कतिपय अवस्थामा सडकमै पनि नागरिकहरू उठिसकेका छन्। केपी सरकारलाई चाहिँ ढाल्न खोजियो, केपी सरकार विरुद्ध चाहिँ लाग्नु हुँदैन, केपी सरकार टिकाउनुपर्छ भनेर सडकमा पनि आइरहेका छन्। पछिल्लो समय प्रचण्ड केपीको मनमुटावदेखि लिएर फेरि वार्ताका विषयहरू पनि आइरहेको अवस्थामा चाहिँ यसलाई कसरी लिनुभएको छ? एकदम गजब प्रश्न उठाउनु भयो, धन्यवाद तपाईँलाई। मेरो नजरमा म ओलीजीलाई 29 सालदेखि चिन्छु। प्रचण्डलाई त म यो जनयुद्धको बेलादेखि, त्यही पनि पछिल्लो कालमा मात्रै भेट भएको हो। र ओलीजीले जुन अहिले राष्ट्रिय मुद्दा उठाउनु भएको छ, जो राष्ट्रलाई बचाउनुपर्छ, अब राष्ट्रलाई चाहिँ अब कसैसँग के अरे झुक्न दिनु हुँदैन, हामी नेपालीहरू कसैसँग झुक्नु हुँदैन। र लिपुलेक, कालापानी, लिम्पियाधुरा यो सबै नक्सामा हालेर उहाँले जुन लोगोमा शुद्ध त्यो नक्सा समाहित गरिसक्नु भएको छ, ठुलो काम, यो सराहनीय काम हो है। उहाँले पनि गल्ती नगरे होइन, महाकाली सन्धिमा उहाँले पनि गल्ती गर्नुभएको थियो। यहाँ इतिहास साक्षी छ। रत्नाकर डाकु पनि वाल्मिकी भएको इतिहास त जिउँदैछ। त्यस कारणले मान्छे सुध्रिनमा पाउँछ। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ। भनेपछि अहिले केपी ओलीले एउटा वाल्मिकीको चाहिँ भूमिका निर्वाह गर्न चाहिँ अहिले गरिरहनु भएको हो। वाल्मिकीको भूमिका अहिले निर्वाह गर्नुभएको छ। त्यसलाई सम्पूर्ण नेपाली जनताले साथ दिनुपर्छ जस्तो लाग्छ मलाई। भोला बरालले पनि यसमा साथ दिनुहुन्छ? म साथ दिन्छु। उहाँको सही कुरालाई, राष्ट्रवादी कुरालाई अथवा देश र जनताको लागि उहाँले जुन किसिमको यसो गर्नुपर्छ भनेर अहिले उठाउनु भएको छ कुरा, त्यो कुरालाई सम्पूर्ण नेपालीले, भोला बरालले मात्रै होइन, सम्पूर्ण नेपालीले साथ दिनुपर्छ भन्नेमा मलाई लाग्छ। जस्तै यो अहिले जुन यो प्रचण्ड ओलीको यो विवाद, यो चाहिँ मनमुटावलाई कसरी लिनु भएको छ यहाँले? यो कुर्चीको लागि लुछाचुँड हो, कुर्चीको लागि लुछाचुँड हो। त ठुलो कि म ठुलो भन्ने। तर अहिले त र म भन्ने कुरा छैन। हाम्रो देशलाई सबैभन्दा पहिले शिरोधार्य गर्नुपर्छ। सबैभन्दा ठुलो देश हुन्छ, राष्ट्रियता हुन्छ, स्वाभिमान हुन्छ। अनि त्यसपछि अनि पार्टी हुन्छन्, नेता हुन्छन्, विभिन्न कुराहरू हुन्छन्। तर अहिले जुन कुर्सीको लागि यसरी ओलीलाई हटाउने, फेरि अर्को आउने, फेरि अब 2-4 महिनापछि फेरि त्यसको विरोध गर्ने, अर्को आउने गऱ्यो भने यो उसले जुन काम गर्न लागिरहनु भएको छ अहिले ओलीजीले है, भारतसँग डटेर चाहिँ उहाँले चाहिँ शब्द उहरू डटेर बोलिरहनु भएको छ। हाम्रो लिपुलेख र लिम्पियाधुरा तुरुन्तै फिर्ता गर भनेर है। त्यो कुरामा हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर उहाँलाई साथ दिनुपर्छ भन्ने मेरो चाहिँ अन्तर हृदयको कुरा हो। यहाँले यही कुरा कविता मार्फत भन्न चाहनुभएन अथवा केपीजीको बारेमा, केपी ओलीकोलाई चाहिँ प्रशंसनीय तरिकाले भन्नुभयो भने चाहिँ कसरी भन्नुहुन्छ? अब साँच्चै नै भन्नुपर्दाखेरि मैले यो हिजो बेलुका मात्रै मैले यसो मनन गरेँ ओलीजीको बारेमा, ओलीजीले गरेको योगदानको बारेमा। मैले एउटा सानो कविता, मान्छेले भन्लान् हिजो माइती घरमा गएर चाहिँ नि एमसिसीको विरोध गर्थ्यो, यसो गर्थ्यो, ओलीको विरोध गर्थ्यो, आज ओलीको प्रशंसा गर्छ भनेर भन्लान् मान्छेले मलाई। विभिन्न खालका मान्छेका सोचाइ हुन्छन्। तर सही कुरालाई सही कुरा भन्नुपर्छ। म चाहिँ कस्तो खालको कवि हुँ भने, म साँच्चीकै कवि त्यो हुन्छ निर्भयसँग बाँच्दछ, अरूका सुखमा आफू सन्तोष मानि हाँस्दछ, भुल्दैन कवि कर्तव्य जहाँ जे परे पनि, कविको कविता बोल्छ गोली खानु परे पनि, कविको कविता बोल्छ गोली खानु परे पनि। म त्यो खालको कवि भएको हुनाले मैले आज ओलीजीको बारेमा मैले एउटा कविता लेखेको छु र त्यो कविता म प्रस्तुत गर्न चाहन्छु। देशभक्तिले तातेको छ ओलीजीको बोली, देशभक्तिले तातेको छ ओलीजीको बोली, लोभी पापी दलाललाई लागेको छ गोली, लोभी पापी दलाललाई लागेको छ गोली।
अब मैले वास्तविक कविता म प्रस्तुत गर्न चाहन्छु। ओली बिनाको यो नेपाल देश, नेपालीको गौरव हुन्छ शेष, बन्ने छ अर्कै देशको प्रदेश, नेपालमा गर्दछ भालु रेस। भालु भनेको भारतीय लुटा भन्ने सम्झिनु होला। यथार्थता र कटु सत्य यही हो, साँच्चै नेता केपी ओलीजी नै हो। त्यसै हुनाले अरू तडपिरहेछन्, केपी ओलीदेखि विक्षिप्त भएछन्। निडर साहसी दिल खोली बोल्ने, राष्ट्रियताका विषय छिचोल्ने, यस्तो कुरा लोभी र पापीलाई पचेन है दिदी र दाजुभाइ। हिमाल तराई र पहाडबाट ओलीजीलाई दिनुपर्छ साथ, निस्कन्छ राजनीतिको निकास, हुनेछ हाम्रो देशको विकास। कुशाग्र बुद्धि र विवेक तीक्ष्ण, ओलीजी नै हुन् युगका श्रीकृष्ण। नेपालका कंस र शिशुपाल, नमासी बन्दैन नयाँ नेपाल। सानले नेपाली भई बाँच्नलाई, मनन गरौँ यो कटु सत्यलाई। म बिन्ती गर्छु दुई हात जोडी, बाँचौँ नेपाली भई बाहिर तोडी। जुटौँ एकै ठाउँ सब राष्ट्रवादी, देश प्रेम जगाऊँ मिली राष्ट्रवादी। ओलीजीको दिल अति नै सफा छ, फैलिरहेको छ नेपाली माझ। निहित स्वार्थी भालुका गोठाला, छटपटिरहेछन् मन पारी काला। लोभी र पापी अब मासिनेछन्, देशभक्त ओलीसँग गाँसिनेछन्। मैले यो कविता ओलीजीको लागि मैले लेखेँ र ओलीजीले मेरो कवितामा जसरी मैले ओलीजीको बारेमा भनेको छु, ओलीजीले पनि त्यो मार्गलाई नछोडिकन, अहिलेको मार्गलाई जुन उहाँले मार्ग लिनुभएको छ त्यो मार्गलाई नछोडिकन गरिदिनु भने ओलीजीलाई साथ दिने सम्पूर्ण नेपालीहरूले साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ। भनेपछि अहिलेका नेतृत्वकर्ताहरूमा एकदमै नेतृत्वकर्ताको सही भूमिका निभाइरहनु भएको छ। नेतृत्वकर्ताहरूमा अहिलेको नेतृत्वकर्ताहरू सबभन्दा सही भनेकै अहिले ओली नै देखिएको छ। अब यहाँ कस्तो छ भने मैले देखेको राजनीतिकमा ओलीजीलाई बिगार्ने, ओलीजीको बदनाम गर्ने केही व्यक्तिहरू उहाँका आसपास घुमिया छन् निस्वार्थ पुरा गर्नका लागि। भ्रष्टाचार पनि तिनले गर्छन्, ओलीजीको लाई दोष लाग्छ। बेइमानी अरूले गर्छन्, ओलीजीलाई दोष आउँछ। यस्तो किसिमको वातावरण भएको हुनाले अलिकति उहाँलाई अप्ठ्यारो परेको छ। अब त्यस्ता व्यक्तिहरू आफन्तहरू अगाडि पछाडि नराख्दाखेरि पनि उहाँलाई अप्ठ्यारै छ। जस्तै अब दुईटा अध्यक्ष हुनुहुन्छ नेकपामा पनि, एक प्रधानमन्त्री आफै अध्यक्ष हुनुहुन्छ, अर्को अध्यक्षबाट उनलाई कस्तो किसिमको साथ चाहिन्छ, अथवा उनीसँगै रहँदाखेरि साथ लिएर अगाडि बढ्दाखेरि कतिको उहाँलाई अहिले सही अथवा गलत, उहाँलाई कतिको असर राम्रो नराम्रो कस्तो असर पर्ला, अथवा सँगै साथै जानु अगाडि चाहिँ ठिक हुन्छ, अथवा कतिपय अवस्थामा चाहिँ अब पार्टी फुट्छ भनेर पनि आइरहेको अवस्थामा चाहिँ के हुन सक्ला? होइन, यो पार्टी फुटाउने भनेको पनि मैले अघि भने निहित स्वार्थ तुच्छ स्वार्थको लागि, आफ्नो स्वार्थको लागि, आफूलाई पद र पैसाको गर्नका लागि आफूलाई यो जुगाको लडाइँ हो। यो अहिले जुगाको लडाइँ गर्ने बेला छैन नेताहरूले। न प्रचण्डले छ न ओलीजीले छ। ओलीजी अहिलेको विषयमा साँच्चै नै मैले कटु सत्य भन्ने हो भने अहिलेको देशको राजनीतिक जुन किसिमको चाहिँ अहिले ओलीजीले सम्हालिरहनु भएको छ नेतृत्व, प्रधानमन्त्रीको नेतृत्व है, उहाँको जुन उहाँको काम गराए शैली होइन देखि मान्छेहरूलाई अलिकति छटपट्टि भएको छ। यसले गर्दाखेरि हाम्रो अस्तित्व त समाप्त हुँदैन भन्ने त्यस्ता खालका लोभी पापीहरूले ओलीजीलाई हटाउन लागेका हुन्। अहिले ओलीजीलाई हटाएर प्रचण्ड बने पनि जोजुबो बने पनि झन् खराब हुन्छ हाम्रो देशको स्थिति, झन् लथालिङ्ग हुन्छ। एकअर्काको साथ परिपूरक छ या छैन? अब साथ दिने कुरामा चाहिँ प्रचण्ड साँच्चै देशभक्त हुन्, साँच्चै जनप्रेमी हुन्, जनताका मनमा बस्न चाहन्छन् भने अहिले आफूले पदको लोभ नगरिकन, कसै कुनै विदेशीको इसारामा ननाचिकन
राष्ट्रियताको मुद्दालाई जुन ओलीजीले उठाउनु भएको मुद्दालाई साथ दिनु नै प्रचण्डको बुद्धिमानिता हुन्छ। अब अहिले जस्तै अहिले यहाँले एउटा कविता मार्फतै म यस्तो कवि हुँ जो चाहिँ मेरो कविता बोल्छ, मेरो कविता बोल्नको लागि मैले राखेको कुराहरू बोल्नको लागि गोली नै खान तयार भए पनि पछि हट्दिनँ भन्ने किसिमको कुरा यहाँले राख्नुभयो। अलिकति तपाईँको पृष्ठभूमिको बारेमा पनि बताइदिनुहोस् न। यो म साँच्चै एउटा नेपाल आमाको सच्चा सपुत हुँ। म छातीमा हात राखेर सम्पूर्ण देश दाजुभाइ दिदीबहिनीको अगाडि भन्छु, कवि दुई किसिमका हुन्छन्। मैले यो कविता मैले लेखेँ, मैले अब भन्नु कवि दुई किसिमका हुन्छ, एउटा हुँदा खाने, एउटा हुने खाने। हुँदा खाने हुने खाने कविका श्रेणी छन् दुई, अश्रुधारा बगाउने सानाले बाँच्ने कोही। हुने खानेहरू कोर्छन् अश्लील भइसका कथा, हुँदा खानेहरू लेख्छन् विवश जीवनी व्यथा। अरूका कविता चोर पुरस्कृत कवि भए, यथार्थवादी लेख्नेका कविता कुहुँदै गए। यस्तै छ कविको हाल, आँसु पिएर बस्दछन्, साहित्य कुल्चदै नाग्दै शासकैहरू मस्तछन्। अनि के कविता लेख्नु भोक निन्द्रा कवि कवि, हाड छाला बचेको छ देशभक्ति जेपी जेपी। साँच्चीकै कवि त्यो हुन्छ निर्भयसँग बाँच्दछ, अरूका सुखमा आफू सन्तोष मानि हाँस्दछ। भुल्दैन कवि कर्तव्य जहाँ जे परे पनि, कविको कविता बोल्छ गोली खानु परे पनि, कविको कविता बोल्छ गोली खानु परे पनि। मानव अन्तस्करणभित्र कविको मट डुल्दछ, रवि पुग्नै नसक्ने त्यो ठाउँमा कवि पुग्दछ, रवि पुग्नै नसक्ने त्यो ठाउँमा कवि पुग्दछ। म आफूलाई चाहिँ यस्तो खालको कवि भन्ने ठान्छु। जस्तै कति भयो तपाईँले यसरी कविता लेख्न थाल्नु भएको? यो कविता म 9 क्लास पढ्दाखेरि मलाई उमाना शास्त्री हुनुहुन्थ्यो सिन्धुलीमा, उहाँको घरमा म डेरा गरेर बसेको थिएँ। उहाँ कवि हुनुहुन्थ्यो, हाराहारी लक्ष्मीप्रसाद देवकोटाकै हाराहारी हो, उहाँ केही कवि हुनुहुन्थ्यो। र मैले कविता गुरु मलाई पनि कविता लेख्न सिकाइदिनु भनेर भने केटाकेटीमा मान्छे। अनि नाथु कविता भने त्यसरी लेखिन्छ, कविता भने यस्तो गरी लेख्नुपर्छ, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भनेर उहाँले मलाई गाली गरेको गरी जुन भन्नुभयो, त्यो उहाँको गाली मेरो लागि प्रेरणादायी भयो। त्यसरी मैले कविता सुरु गरेको हो। जस्तै अब यहाँले कविताहरू लेखिरहँदाखेरि यहाँको कविता कस्तो कस्तो लेखहरूमा कस्तो कस्तोमा हेर्न पाइन्छ, कतिको रुचाएका छन् दर्शकहरूले, कस्तो प्रतिक्रिया पाउनुहुन्छ? अब राष्ट्रसँग सम्बन्धित रहेर राष्ट्रभक्ति मान्छे नेपालीमा विकृति विसङ्गति जाग्यो। देशभक्ति भावना भएका गीत कविताहरू मान्छे सुन्न चाहँदैनन्। मान्छेलाई त अब उही कुमार बस्नेतले गाएको जस्ता गीत, छोरीभन्दा आमा तरुणीमा भन्ने खालका गीत, डिम्पल डिम्पल कान्छीको सिम्पल सिम्पल कान्छीको डिम्पल डिम्पल पर्ने गाला भन्ने गीत, अथवा वैशको चाहिँ वर्णन गरेका गीतहरू सुन्न चाहन्छन्, त्यसैमा रमाउँछन् र केटीहरूको अङ्ग प्रदर्शनमा रमाउँछन्। यस्तो खालको विकृति जाग्यो। बिग्रियो समाज कुरीति कुमति बढेर, काला भए मनहरू त्यसमा डरेर भनेर मैले लेखेको छु क्या। त्यो यस्तो खालको विकृति नेपालीहरूबाट हटिदिएदेखि हुन्थ्यो। र झन् अहिले त झन् यो विभिन्न खालका चाहिँ उयोहरूले गर्दाखेरि, यो माध्यमहरूले गर्दाखेरि, जस्तो फेसबुकहरू उयोहरूले धेरै मान्छेहरूमा विकृति ल्याएको छ। झुटो बोल्ने, म यहाँ छु भने पनि फलान ठाउँमा छु भन्दै पनि भयो। यस्तो खालको विकृति आइरहेछ समाजमा। यो विकृति नेपाली जनताले कमसेकम देश बनाउने हो, देश बनाइसकौँ न, हामी सम्पन्न हौँ, जे गर्न पर्ने गरौँला। जस्तै अब हजुर अहिले कति वर्षको हुनुभयो? म 68 वर्ष। प्रसङ्गमा जोड्न चाहेँ मैले, अहिले 9 वर्षको उमेरमा हजुरले कविता लेख्न सुरु गरेँ भनेर भन्नुभयो। देशको समयसँग सम्बन्धित रहेर यहाँले धेरै कविताहरू लेख्नुभएको छ। देशको गतिविधिहरूलाई, देशमा गएको घटनाक्रमलाई, परिवर्तनलाई नजिकबाट निहाल्दै आइरहनु भएको छ। जस्तै सम्पूर्ण कुराहरूलाई समेट्नु पर्दाखेरि तपाईँले जुन किसिमले पहिलाको देश र अहिलेको देश, पहिलाको परिवर्तन र अहिलेको परिवर्तनलाई निहाल्नु पर्दाखेरि कस्तो किसिमको पाउनु भएको छ? साँच्चै नै के यही हो परिवर्तन? यही परिवर्तनको अपेक्षामा थिए नेपाली जनता? यो परिवर्तनको अपेक्षामा थिएनन् है। मलाई बडा दुःख लाग्छ है। मैले एउटा कुरा, हाम्रो मदन भण्डारीज्यूले मन पराउनु भएको कविता म तपाईँलाई मान्छे हो सोच सोच भन्ने कविता भन्न चाहन्छु है। उहाँलाई असाध्यै मन परेको थियो यो कविता। सुनाउनु भएको थियो तपाईँले? मैले उहाँसँग कुन के कस्तो कुन प्रसङ्ग? उहाँ त साँच्चै
साँच्चै नेतामा हुनुपर्ने गुण उहाँमा थियो क्या है। अब मलाई बडा ऊ लाग्छ, मान्छे हो सोच सोच भन्ने है। यो कविता मैले 2039 सालमा लेखेको कविता। 39 साल। घाँटी न्याक्न असुरहरूका मान्छेका हात लम्क, रात च्यात्दै रात झलमल हुने शक्ति हो चम्क चम्क, खोले खाई कटकटिएका मुख हो बोल बोल, बेरा लाग्यो जडकुर्तीको लात्तीले हानी खोल, माटो टोक्दै नर पशु कुदे मुड्कीले ठोक ठोक, बनकर खेद्न खुकुरी हँसिया हातमा बोक बोक, काला साँप सलबल गरे लट्ठीले घोच घोच, थाप्लो भित्र गिरिभरिएका मान्छे हो सोच सोच, थाप्लो भित्र गिरिभरिएका मान्छे हो सोच सोच, लोभी पापी ढलिमली गरे बैरीका साथ नाची, पशु भालु भालु अलिअलि गरी साधका 12 भाँची। भालु भने भारतीय लुटा, एक कुरा सम्झिनुपर्छ हामीले। पशु भालु अलिअलि गरी साधका 12 भाँची, खुट्टा ढोगी परचकरीको कुर्ची भाग लगाए, देशको इज्जत कपुताहरूले पानीमा घोली खाए, आमा रुवाई दिदी बहिनीका शिरको लाली चाटे, मतका सुरमा शकुनीहरूले देश नै बेच्न आँटे, स्वार्थी नेता तरसँग भोलि अर्थ पारे विध्वंस, माखा झुत्ते फोहोर थुपरी फ्याँक्न लौ तम्स तम्स, इज्जत राख हिम पिउसको शक्ति खेरा नफाल, जगमग पारौँ अब सब जुटी मान्छे बस्ने नेपाल, सामाजिक कुरीति कुमति खाल्टोमा कोच कोच, थाप्लो भित्र गिरिभरिएका मान्छे हो सोच सोच, नन्दी भृङ्गी रगत चुसने दैत्यका दाँत भाँच, सुरा वीर सपुतहरू हो हे पिएर नबाच, रगत बेच चरचर चिरी स्वाभिमान नबेच, थाप्लो भित्र गिरिभरिएका मान्छे हो सोच सोच, थाप्लो भित्र गिरिभरिएका मान्छे हो सोच सोच। यो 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 कविता अहिले पनि सान्दर्भिक जस्तो लाग्छ मलाई एकदमै। अहिले कविता जुन भन्नुभएको छ यो कविता मदन भण्डारीले पनि मन रुचाउनु भएको कविता भनेर यहाँले भन्नुभयो। अरू पनि कविताहरू बोल्नु भएको छ उहाँले। कुन कुन के सिलसिलामा चाहिँ उहाँसँग भेट भएको थियो? अब नेकपा एमालेमै भेट भएको हो भनेपछि योभन्दा अगाडि जो विगतमा नेकपा एमालेसँग सम्बन्ध जोडिएर म एमालेमै पनि थिएँ, त्यहाँबाट जागिर खाँदै थिएँ नेपाल ब्याङ्कमा। अनि त्यस्तै कुराहरू भएर त्यसपछि म चाहिँ माओवादीतिर ढल्केँ। माओवादीप्रति चाहिँ माओवादीकै समर्थनमा गीत गाएर कविता भनेर हिँडेँ है। अनि खास गरी अब अहिले त अब एउटै पार्टीमा भएको छ, एउटै पार्टी भएर जुन किसिमको चाहिँ अहिले आफ्नो नासो जोरीको हाँसो जस्तो देखाइरहेका छन् अहिले जुन नेताहरूले, त्यो नगरिदिएदेखि हुन्थ्यो। राम्रो एक ढिक्का भएर देशलाई बनाऊ, अब यो देश समृद्ध बनाऊ भनेर लागे हुन्थ्यो भन्ने मेरो धारणा हो। त्यसमा जस्तै अब अहिले जुन किसिमको तपाईँ विगतमा एउटा पार्टीसँग आबद्ध रहेर पनि अगाडि बढ्नुभयो, अहिले कवि मार्फत चिन्दै आइरहनु भएको छ। अब अहिले देशमा युवाहरूलाई जोड्नु पर्दाखेरि जस्तै युवाको भविष्य के देख्नुहुन्छ तपाईँ? युवाहरूलाई लक्षित गरेर भनौँ, युवाहरूको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? मैले युवाहरूको लागि मैले धेरै ठाउँमा धेरै कुराहरू भनिसकेँ है। हाम्रा देशका युवाहरूमा विकृति र विसङ्गति बढी जागेको छ है। र मैले युवाहरूको लागि म दुईवटा कुरा भन्न चाहन्छु। दुईवटा कुरा दुईवटा गीतबाट मैले अघिबाट युवा भनेर एउटा युवाहरूलाई आह्वान गर्दैछु है। मातृभूको रक्षा गर्ने कसम खाएर देशभक्त मान्छे जम्मै एकजुट भएर नेपाल आमासँग वर माग्नु पर्दछ। यो देशका युवा शक्ति जाग्नु पर्दछ, यो देशका युवा शक्ति जाग्नु पर्दछ।
आपसमा झै झगडा गर्न दिनुहुन्न नेपालको अस्तित्व नै हुन्छ छिन्न भिन्न आज किन नेपालीलाई हेप्छन् अरूले खबरदारी गर्नुपर्छ युवाहरूले खबरदारी गर्नुपर्छ युवाहरूले यो देशको भविष्य युवाकै हातमा छ युवाभित्र अदम्य तो शक्ति प्राप्त छ विकृतिका पहाडहरू फोर्न सक्दछन् परिश्रमले भाग्य रेखा कोर्न सक्दछन् परिश्रमले भाग्य रेखा कोर्न सक्दछन् स्वाभिमान बिक्री गरी बाँच्नु हुँदैन आज गर्ने काम भोलि साच्नु हुँदैन वीर पुर्खाका उपदेश मान्नु पर्दछ मर्यादित भई बाँच्न जान्नु पर्दछ मर्यादित भई बाँच्न जान्नु पर्दछ कपुतका कुचक्रमा फस्नु हुँदैन सपुतले हात बाँधी बस्नु हुँदैन हाम्रो देशको संस्कृति र भाषा भेषले अघि बढलौ युवा हो भन्छ देशले अघि बढलौ युवा हो भन्छ देशले यो युवाहरूलाई नेपाल देशले यसो भनिरहेछ भनेर म एउटा कविले भने अब साँच्चैमै म कविले मैले विदेशमा बसेका नेपालीहरू जो विदेशमा नोकर भएर बसेका छन् आफ्नो देशको यत्रो जैविक विविधता प्राप्त भएको देश छाडेर भन्ने किसिमको मैले यो युवाहरूलाई भन्न चाहिँ पराईले कुल्चेर दिनका दिन नेपालमा छटपटिराकी छिन् पराईले कुल्चेर दिनका दिन नेपालमा भक्कानी रोकी छिन् जवानीको जोस जागर विदेशीलाई बेची नातागत भएपछि नरौ घरमा बसी रोजगारीका अवसरहरू प्रशस्त छन् यही यस्तो जैविक विविधता पाइँदैन कहीँ इच्छा शक्ति जगाऊ है स्वदेशमा काल पर्किन बस विदेशमा इच्छा शक्ति जगाऊ है स्वदेशमा काल पर्किन बस विदेशमा जमिन खने सुन फल्छ पानी छोए बत्ती जमिन खने सुन फल्छ पानी छोए बत्ती बहुमूल्य जडीबुटी जङ्गलमै छन् जति स्वदेशमा श्रम गर्न किन लाज मान्छौ हेपिएर विदेशीको किन नोकर बन्छौ प्राकृतिक सम्पदा सम्हाले धनी पार्छिन् नेपाल आमाले प्राकृतिक सम्पदा सम्हाले धनी पार्छिन् नेपाल आमाले नेपालकै अन्न पानी ज्यादै पसिलो छ हिमालयले दिने हावा कति रसिलो छ स्वदेश विदेशको जीवनयापन कस्तो कष्टकर छ रात दिन जहिले पनि डरै बाँच्नु पर्छ स्वर्गभन्दा रम्य छ नेपाल श्रम शक्ति विदेशमा नफाल स्वर्गभन्दा रम्य छ नेपाल श्रम शक्ति विदेशमा नफाल 13वटा जलवायु भएको हाम्रो देश जैविक विविधता छाडी नजाऊ है विदेश इच्छा शक्ति जगाएर आत्मनिर्भर बन्न विदेशमा निर्यात गरौँ नेपालको अन्न अमृत जस्तो नेपाली अन्न खाई डलर युरो पठाउँछन् हामीलाई अमृत जस्तो नेपाली अन्न खाई डलर युरो पठाउँछन् हामीलाई नेपालमै मालिक बनेर सानले बाँच नेपाली भनेर मैले युवाहरूलाई यो सन्देश दिन चाहे। जस्तै अब तपाईँले देशसँग सम्बन्धित रहेर होस् अथवा कुनै व्यक्ति युवाहरूसँग सम्बन्धित रहेर होस् कुनै घटनासँग सम्बन्धित रहेर होस्
तपाईँले यस्तो कविताहरू लेख्दै आइरहनु भएको छ। अब आफूले आफूलाई हेर्नु पर्दाखेरि के छ, यो आफूले गरेको कार्य, आफूले कविता मार्फत दिएको सन्देश र आफूप्रति हेर्नु पर्दाखेरि आफू कतिको मूल्याङ्कन भएको पाउनुहुन्छ? अब यो मसँग लेख्ने क्षमता कला थियो र मैले लेखेँ, तर यो गीतलाई मैले अहिले गाएका गीतहरूलाई, मैले भनेका कविताहरूलाई नेपालीहरूले साँच्चै छातीमा हात राखेर नेपाली भएर सुने, नेपाली भएर हेरे र नेपाली भएर सोचे भने यो धेरै ठुलो कुराहरू भनिसकेको छु मैले। र मैले त अब यहाँ अझ के भन्न चाहेको छु भने नेपालीहरूलाई मैले के भन्न चाहेको छु भने साँच्चै नेपाल बनाउने हो भने उठ नेपाली हो, जाग नेपाली, उठ नेपाली हो, जाग नेपाली, जुर्मुरा हो मधेस तराई पहाड हिमाली, जुर्मुरा हो मधेस तराई पहाड हिमाली, जैविक विविधताले धनी हो नेपाली माटो छ, हामीलाई शिखर पुग्ने खुल्ला मुला बाटो छ, समृद्ध नेपाल बनाउन जोस जागर खाँचो छ, आर्थिक क्रान्ति गर्ने नेपालीकै हातमा साँचो छ, उठ नेपाली हो, जाग नेपाली, उठ नेपाली हो, जाग नेपाली, संविधान सभाबाट संविधान त ल्याइयो, परनिर्भर भन्दा ज्यादै दुःख हन्डर पाइयो, जमिन जङ्गल जडीबुटी अपार सम्पदा खेर गइरहेका छन् इच्छा शक्ति नहुँदा, उठ नेपाली हो, जाग नेपाली, उठ नेपाली हो, जाग नेपाली, बेसुरमा हिँडेका छौँ हामी आफ्नो तालमा, समयले बारम्बार हिर्काउँदैछ गालामा, बुद्धिमाथि बिर्को ठोकी सधैँ तडपिरहेका छौँ, विदेशमा श्रम शक्ति बेची नोकर भएका छौँ, उठ नेपाली हो, जाग नेपाली, जुर्मुरा हो मधेस तराई पहाड हिमाली, राष्ट्रियता स्वाभिमान नेपालीत्व जगाउन सक्छौँ हामी जुटौँ भने गरिबीलाई भगाउन, देशका मालिक नेपाली भई बाँच्ने हाम्रो रहर, पुरा गर्न जुट्नै पर्छ सबै गाउँ सहर, पुरा गर्न जुट्नै पर्छ सबै गाउँ सहर, उठ नेपाली हो, जाग नेपाली, जुर्मुरा हो मधेस तराई पहाड हिमाली। यो सम्पूर्ण नेपालीहरूको लागि मैले आह्वान गरेँ। त्यसै हुनाले अझ मैले त के भन्न चाहन्छु भने हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राती भाषण कति सुन्न गएको सम्म भनेको छु मैले। भाषण मात्रै होइन, अब हामीले साँच्चै कर्म अगाडि बढाउनुपर्छ र यो नेपाललाई साँच्चै समृद्ध र सुखी नेपाली बनाउनुपर्छ भन्ने मेरो अन्तिम इच्छा हो। मैले त भन्ने गरेको छु, मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, देशभक्ति जगाएर नसाभित्र कुदिरहेछ, मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको। यसै गरी सबै नेपालीले यो 4 लाइन कवितालाई मनन गरिदियो भने पुग्छ। हामीसँग के छैन, हामीसँग यहाँ मैले अस्ति एमसिसीको विरोध गर्दाखेरि मैले त्यो कुरा भनेको थिएँ। मैले 1 किलोको 20 अरब पर्ने युरेनियम, 1 किलोको 20 अरब पर्ने युरेनियम, यो नेपाली धरतीमा हामीले पाएका थियौँ। त्यसैमाथि अमेरिकाले गिद्धे दृष्टि लायो, 55 अरब रुपियाँ नेतालाई खुवायो, युरेनियम 28 टन छ, मूल्य कति हुन्छ लौ भन त। यो यहाँको युरेनियम मात्रै निकालेर हामीले बेच्न सक्यौँ भने हाम्रा नेपालका बाटाहरू
सुन बिछ्याएर बनाए पनि पुग्छ। त्यति सम्पत्ति छ हामीसँग, अझ हामी किन भिख माग्ने? हामी सुनमाथि सुतेर भिख मागेका छौँ, औषधि माथि सुतेर रोगी भएका छौँ। हाम्रै नेपालका देशका जडीबुटीहरूलाई राम्रो प्रशोधन गरौँ है। विदेशमा चाहिँ सबै के अरे लगेका छन् चाहिँ के अरे कौडीको दाममा, तिनै जडीबुटीबाट औषधि बनाएर हामी मूल्य के सुनको दाममा किन्छौँ। यो कुरामा नेपालीहरू किन सजग हुँदैनन्? यहाँ त मै खाऊँ मै लाऊँ अरू सब मर्नु दुर्बलहरू भन्नुभयो भने जस्तो यो यस्तो खालको प्रवृत्ति भएर यो देश पछाडि परेको हो। हामी नेपालीहरू पछाडि परेका हौँ। हामी नेपालीहरू सुनमा सुत्छौँ, भोकै सुत्छौँ, जडीबुटीमा सुत्छौँ रोगी भएर। यस्तो नहोस् र नेपालीले इच्छा शक्ति मात्रै जगाइदिए हुन्छ। इच्छा शक्ति जगाइदियो भने हामी सम्पन्न सुखी सम्पन्न हुन्छौँ र हाम्रो राष्ट्र समृद्ध हुन्छ भन्ने मेरो भित्ति हृदयको अन्तस्करणबाट बोलिरहेको हो म। हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद भोला बरालजी। हस्, धन्यवाद तपाईँको मिडियाले मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो कुराहरू दिमागमा घुसोस् र आजैदेखि व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थ हित लिएर स्वार्थ सोचेर अगाडि बढौँ। म नेताहरूलाई पनि नमन गर्न चाहन्छु। कुनै पनि कुर्सीको लोभ नगरिकन, कुनै विदेशीको इसारामा ननाचिकन नेपाली जनताको विश्वास गर्नुहोस्। नेपाली जनताले नै त तपाईँहरूलाई माथि पुर्याउँछन्, नेपाली जनताले नै त तपाईँलाई संरक्षण गर्छन्। नेपाली जनताको विश्वास गर्नुभयो भने नेपाली जनता यति शक्तिशाली छन्, यति दयालु छन्, यति छन्, त्यसको मूल्याङ्कन त तपाईँहरूले गर्नु भएन। त्यस हुनाले व्यक्तिगत स्वार्थ छोड्नुहोस्। आजदेखि म प्रचण्डलाई पनि बिन्ती गर्छु, ओलीजीलाई पनि नमन गर्छु, बिन्ती गर्छु र अरू यो देशको माया गर्ने नेताहरूलाई पनि म नमन गर्दछु र विदेशी दलाललाई म तिरस्कार गर्छु।